जगत गुरुत्तम का पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै नेपाली भाषाका प्रियतम प्रियतमा सम्पूर्ण समादरणीय गुरुबा गुरुमा एवं नेपाली भाषा प्रेमीहरूलाई सादर अभिवन्दना टक्र्याउँछु, सादर नमस्कार टक्र्याउँछु। हाम्रा पाठहरू क्रमबद्ध रूपले अगाडि आएका छन्, श्रृङ्खलाबद्ध रूपले अगाडि आएका छन्। यसकारण सब्स्क्राइब गर्नु भएको छैन भने गर्नुहोला, नबिर्सिकन गर्नुहोला, घन्टु जस्तोमा थिच्नुहोला। म धेरै कुरा आज गर्दिन। आज म उपसर्ग भनिएका तर उपसर्ग होइनन्, पूर्वसर्ग शब्दको अगाडि आउने निरर्थक तर त्यसले प्राय चाहिँ विपरीतार्थक अर्थ दिने जति पनि कुराहरू छन् तिनीहरूलाई आज म यहाँ अगाडि प्रस्तुत गर्दैछु। निरर्थक प्राय चाहिँ यो निषेधार्थ दिने, प्राय चाहिँ निषेध अर्थ दिने, विपरीत अर्थ दिने पूर्वसर्गहरू म यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अब सहार्थी बहुव्रीहि समास, सहार्थी बहुव्रीहि समास हुँदाखेरि स अगाडि लाग्छ, त्यो स छुट्टै हो। त्यो फेरि सहार्थी बहुव्रीहि समास हुँदाखेरि जुन लाग्ने स हो नि, त्यो सह भन्ने अर्थको, सँगै भन्ने अर्थको, त्यो चाहिँ छुट्टै म अर्को दिन अर्को श्रृङ्खलामा चर्चा गरौँला। आज म निषेधार्थक विपरीतार्थक शब्द बनाउने पूर्वसर्गहरूको चर्चा गर्दछु। यद्यपि अहिलेको पाठ्यक्रम बनाउनेहरूले पूर्वसर्गलाई पनि उपसर्ग भनेका छन्। त्यसो हुनाले विद्यार्थीलाई भन्दाखेरि उपसर्ग नै भनिदिनु भए पनि केही छैन, तर आफूले चाहिँ बुझ्नु होला यी उपसर्ग होइनन्, पूर्वसर्ग मात्रै हुन्। म सुरु गर्दछु, एकदम अगाडि बढ्दछु है। अब कु कु कुको ठ्याक्कै सु विपरीतार्थकमा सु लगाउने, सुकर्मको कुकर्म हेर्नुहोस् न, कुकर्म, सुकर्म, कुकर्म, सुख्यात, कुख्यात, ख्यात, विख्यात, प्रसिद्ध, विख्यात, प्रसिद्ध, ख्यात, प्रसिद्ध, ख्याति, नाम, ख्यात, विशेषण, ख्यात, कुख्यात, नराम्रो कुरामा प्रसिद्धि कमाएको, नराम्रो कुरोमा प्रसिद्ध भएको कोही छ भने त्यो कुख्यात, कुख्यात अपराधी भन्छन् नि, हो। कुजेउड ख्यात, कुख्यात, यसको विख्यात हुन्छ, विख्यात, कुख्यात। कुचाल, सुचाल, कुचाल, कुजोड चाल, कुचाल, कुजोड चात, कुजात, कुजोड नीति, कुनीति, सुनीति, यसको विपरीतार्थक। कुजोड पुत्र, कुपुत्र, सुपुत्र, यसको विपरीतार्थक। सु उपसर्ग, सु चाहिँ उपसर्ग हो, तर यो कु होइन। कु नीति, सुनीति, सु चाहिँ उपसर्ग। उपसर्गको चर्चा हामीले गरिसकेका छौँ। कु जोड पुत्र, कुपुत्र, यसको विपरीतार्थक सुपुत्र। कु जोड सङ्गत, कुसङ्गत, विपरीतार्थक सुसङ्गत। सत्सङ्ग, सत्सङ्गत, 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 सत्सङ्गमा जाने। कुसङ्गत, नराम्रो सङ्गत, कुजोड सङ्गत, कुसङ्गत। अब नेपाली शब्द पनि बनेका छन्। यी चाहिँ भए अधिकांश संस्कृतका शब्द। नेपालीमा पनि कुकाठ, कुबाटो, यस्तो नेपालीमा पनि कु पूर्वसर्ग लगाएको पाइन्छ। अब नको हेर्नुहोस्, न आस्तिक, नास्तिक, आस्तिक होइन भने नास्तिक हो। यो नास्तिक भन्ने शब्द जस्ता केही अपवादलाई बाहेक स्वरभन्दा अगाडि न आयो भने त्यो नको चाहिँ समास, मैले भनिसकेको छु, निषेधार्थी बहुव्रीहि समास भएपछि खास गरी यिनीहरू बहुव्रीहि समासमा प्रयोग हुने हुन्। बहुव्रीहि समासमा प्रयोग हुने। न अन्त, अनन्त, अन्त नभएको, जसको अन्त छैन त्यो अनन्त, अन्त नभएको अनन्त। यसरी हामीले निषेधार्थी बहुव्रीहिमा पढ्नुपर्छ। अन जोड अन्त, अनन्त, अन जोड आदि, अनादि, अन जोड इच्छा, अनिच्छा, अन जोड ईश्वर, अनिश्वर, अन जोड उत्तीर्ण, अनुत्तीर्ण, अन जोड उदार, अनुदार, अन जोड उपयुक्त, अनुपयुक्त, अन जोड उचित, अनुचित, अन जोड उपमा, अनुपम, अन जोड ऋत, अनृत, अन जोड एकता, अनेकता, अन जोड औपचारिक,
अनौपचारिक। अब अन्त नभएको अनन्त, आदि नभएको अनादि, इच्छा नभएको अनिच्छा, ईश्वर नमान्ने अनिश्वर, ईश्वर नमान्नु, ईश्वर नभएको भनेर मान्ने, ईश्वर नभएको अनिश्वर, उत्तीर्ण नभएको अनुत्तीर्ण, उदार नभएको अनुदार, उपयुक्त नभएको अनुपयुक्त, उचित नभएको अनुचित, उपमा नभएको अनुपम, अनृत ऋत सत्य, ऋत सत्य, ऋत सत्य, अनृत झुटो, ऋत नभएको अनृत, एकता नभएको अनेकता, औपचारिकता नभएको औपचारिक नभएको अनौपचारिक, यसरी बनाउनु पर्ने हुन्छ। यो चाहिँ निषेधार्थी बहुब्रीहीमा आउने हुन्। निषेधार्थी बहुब्रीही समासबाट व्युत्पादन गर्ने कुरा हामी गर्दैछौँ। त्यसकारण तैपनि अब यिनलाई उपसर्ग नै भनेर भनिदिएका छन् भने अब प्रयोग गर्दै पर्यो। अनजोड अन्त, अनन्त, अनजोड आदि अनादि, अनजोड इच्छा अनिच्छा, अनजोड ईश्वर दीर्घ ईश्वर, अनिश्वर, अनजोड उत्तीर्ण अनुत्तीर्ण, अनजोड उदार अनुदार, अनजोड उपयुक्त अनुपयुक्त, अनजोड उदित अनुउदित, त्यो अर्को होइन, अनजोड उदित होइन, अनुदितमा अनुउदित हो, अनु छुट्टै हो कि बुझ्नु होला। अब त्यस्तै गरी अनजोड उचित अनुचित, अनजोड उपमा अनुपमा, अनि अनृत, अनजोड ऋत अनृत, अनजोड एकता अनेकता, अनजोड औपचारिक अनौपचारिक। अब यहाँ अनुपसर्ग हो कि अन पूर्वसर्ग लागेको हो भन्ने कुरा बुझ्नको लागि यहाँहरूले बुझ्नु पर्यो के भने प्राय यो प्राय नै होइन, अन उपसर्ग भनेर भनिएको पूर्वसर्ग लाग्दाखेरि त्यसले नभएको भन्ने बुझाउँछ। त्यसकारणले नभएको निषेध अर्थ बुझाउने अर्थमा छ भने यसै पनि बुझ्नु होला त्यो अन पूर्वसर्ग लागेको हो। अनु उपसर्ग लागेको अर्कै हैन, अनुवाद, अनुभव, अनुमान आदि इत्यादि। अब ती चाहिँ त्यो अनु उपसर्ग होइन है भनेर बुझ्नलाई यसमा अन उत्तीर्ण हेर्नुहोस्, अन उदार हेर्नुहोस्, छुट्टै शब्द छ, अन उपयुक्त, अन उचित, अन उपम। त्यसकारणले झुक्किनु होला, अनु उपसर्ग र अन पूर्वसर्ग एउटै होइनन्। विद्यार्थीलाई पनि यो बुझाउनुहोस्, निषेध अर्थ बुझाउने ठाउँमा अन लागेको हुन्छ, पूर्वसर्ग लागेको हुन्छ। अनु छुट्टै उपसर्ग हो र अनु उपसर्ग र अन पूर्वसर्गको बीचको भेद असाध्यै बुझ्नु होला। त्यस्तै गरी न काल अकाल, न नै अ भएको हो। अब यो पनि निषेधार्थी बहुब्रीहीमै पर्छ। काल नआएको, काल नआएको अकाल, क्षय नभएको अक्षय, धर्म नभएको अधर्म, गति नभएको अगति, ज्ञान नभएको अज्ञान, न्याय नभएको अन्याय, समान नभएको असमान, यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ न यो अ जोड काल बनाउन मिल्दैन। न जोड काल अकाल, न जोड क्षय अक्षय, न जोड धर्म अधर्म, न जोड गति अगति, न जोड ज्ञान अज्ञान, न जोड न्याय अन्याय, न जोड समान असमान। त्यसै गरी त्यो अन पनि न नै हो खास गरी भन्ने, कोष्ठकमा राख्नुपर्छ। न जोड अन्त अनन्त, न कोष्ठकमा अन अनि जोड अन्त अनन्त, न कोष्ठकमा अन अनि आदि अनादि, यसरी गर्नुपर्छ। न नै अ भएको हो, न नै अन भएको हो भनेर बुझ्नुपर्छ। यसरी अब यो चाहिँ के भयो भने यो नको चाहिँ अ हुने भनेको कहाँनिर हो? यो न चाहिँ हेर्नुहोस्, यो अन चाहिँ स्वर वर्णसँग आउँदाखेरि अन हुँदो रहेछ, यो व्यञ्जनसँग आउँदाखेरि अ हुँदो रहेछ। क व्यञ्जन हो, क्ष व्यञ्जन हो, ध व्यञ्जन हो, ग व्यञ्जन, ज्ञ व्यञ्जन, न व्यञ्जन, यो स व्यञ्जन। व्यञ्जनसँग आउँदाखेरि चाहिँ अ हुने रहेछ, स्वरसँग आउँदाखेरि अन हुँदो रहेछ भनेर बुझ्नु पर्यो। न जोड काल अकाल, न जोड क्षय अक्षय, न जोड धर्म अधर्म, न जोड गति अगति, न जोड ज्ञान अज्ञान, न जोड न्याय अन्याय, न जोड समान असमान, काल नआएको अकाल, क्षय नभएको अक्षय, धर्म नभएको अधर्म, गति नभएको अगति, ज्ञान नभएको अज्ञान,
ज्ञान नहुनु अज्ञान पनि भनेर भन्नुपर्ने हुन्छ। अज्ञानी भन्ने हाम्रो बनाइएको छ अर्कै। न न्याय, न्याय नभएको अन्याय, न्याय नहुनु अन्याय, समान नहुनु असमान, न समान असमान। यसरी न बनाएर कोष्ठकमा अ लेख्नु उचित हुन्छ। न लेखेर कोष्ठकमा अ लेख्ने, न कोष्ठकमा अ, न कोष्ठकमा अ अनि काल अकाल यसरी गर्ने। अब हाम्रो हेर्नुहोस् नेपालीमा हुँदाखेरि नेपाली शब्दमा नपुग, पुग, पुग पुगेको, नपुग, नपुग, न काम, काम खराब काम, न जाति, जाति नभएको, बेस नभएको, जाति ह्रस्व जाति भन्यो भने जात जातिको कुरो हुन्छ। जाति दीर्घ भयो भने यसले बेस भन्ने बुझाउँछ। न जाति कस्तो नजाति, ऊ जाति छ ऊ नजाति छ। यसो नमिठो, मिठोको उल्टो, नराम्रो, राम्रोको उल्टो। यसरी न हाम्रो नेपालीमा विपरीतार्थक बनाउनलाई प्रयोग गरिने। यस्तै गरी यो बी पनि प्राय नेपाली शब्दमै हेर्नुहोस् यो बी उपसर्ग लाग्छ। यसले पनि बिखर्ची, खर्च नभएको, बिखर्ची, खर्च नभएको, खर्ची, बिखर्ची, बिसन्चो, सन्चो नभएको, बिजोग, जो बिचल्लीमा परेको, बिजोर, बिजोड जोर है। बी यो बी चाहिँ हाम्रो नेपाली शब्दमा प्राय हामी बी लगाउँछौँ। नभए चाहिँ बे, बे हुन्थ्यो। मैले यहाँ बे कहाँबाट छुटेछ, बेजोड इमान बेइमान। अब बेमा बेजोड इमान बेइमान, बेजोड इलम बेइलम, बेको पनि भन्नुहोस्, बेजोड इज्जत बेइज्जत। यसरी चाहिँ बुझ्नुपर्छ। बे प्राय चाहिँ आगन्तुक शब्दमा लाग्ने हो। बेजोड इज्जत बेइज्जत, बेजोड इमान बेइमान, यसरी बे छुट्टै हो। अब यहाँ अन, अन लगाउनुहोस्, अनगिन्ती। यो पनि प्राय हामीले यो आगन्तुकमा पनि देखिन्छ, नेपाली शब्दमा पनि देखिन्छ, यहाँ तत्सम शब्द संस्कृत तत्सममा पनि लागेको देखिन्छ। यसरी चाहिँ प्रयोगलाई हेरेर बुझ्नु होला। अनगिन्ती, गिन्ती, अनजोड गिन्ती, अनगिन्ती, गिन्ती नभएको है, अनगिन्ती। जान, जानिएको, अनजान, नजानिएको, अनपढ, नपढेको, अनपत्यार, पत्यार नभएको, अनमोल, मोल नभएको, अनमेल, मेल नभएको। अनमेल विवाह भन्छन् नि, उमेर 7 वर्षकी कन्या 70 वर्षको बुढाले बिहा गर्यो भने त्यो अनमेल हो। अनमेल विवाह, विश्वास नभएको अनविश्वास। यसरी हाम्रो अन पूर्वसर्ग लागेको देखिन्छ। त्यसै गरी बदनियत, बदनियत खराब सोचाइ, नियत बदनियत, बदनाम होइन, बदनाम भएको भनेर त सुन्नुभएको छ नि होइन, बदनाम भएको, बदख्वाइ। यसै गरी इत्यादि। यो चाहिँ बदको भयो। नाको, नालायक, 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 जायज, नाजायज, तागत, नातागत, बालिग, बालिग हो, बालिग ग हो यो है, नाबालिग, बालिग। अब बालिग, नाबालिग है, नाबालिग, बालिग भनेको उमेर पुगेको, वयस्क भनेर बुझिन्छ। बालिग, बालिग भनेको चाहिँ 18 वर्ष माथिको उमेर पुगेको वयस्कलाई बालिग भनिन्छ। जो वयस्क होइन त्यो नाबालिग। नाबालिगलाई हाम्रो नेपालीमा बालिग मताधिकार भनेर भनिन्छ नि। बालिग भनेको प्राय अहिले त 16 वर्षको नि बनाउने भन्दैछन्। 18 वर्ष माथिकालाई बालिग भन्छन्, त्यहाँभन्दा मुनिकालाई नाबालिग भन्छन्। त्यही नाबालिगलाई हाम्रो नेपालीमा नाबालक बनाइयो। नाबालक भने चाहिँ है, यस्तो नाबालकलाई भनेपछि अब कस्तो भने टुरोलाई पनि नाबालक भनेर त्यसरी आफ्नो अर्थ लगाउने किसिमले नेपालीमा शब्द बनेको छ, नाबालक इत्यादि। अब ला, यो पनि आगन्तुक शब्दमा मात्रै लाग्ने हो। परवाह, लापरवाह, जोड परवाही, लापरवाही, लापरवाह विशेषण, लापरवाही नाम, लावारिस है, बेवारिस, बेजोड वारिस, बेवारिस। त्यो चाहिँ बे पनि लाग्न सकिन्छ, लगाउन सकिन्छ। बे पनि लाग्न सक्छ वारिसमा। बेवारिस, बेवारिसे भन्छन् नि होइन हो। ला जोड वारिस, वारिस, लावारिस है, यसरी इत्यादि। यसरी हामीले पूर्वसर्गहरूको चर्चा गऱ्यौँ। यहाँ चाहिँ मैले के अरे बे
पूर्व सर्ग चाहिँ छुटाएछु लेख्नलाई। बेइज्जत बेइज्जत, बेइमान बेइमान, बेवारिस बेवारिस इत्यादि यो पनि हुन्छ। आजलाई म यति नै चर्चा गरेर अब उपसर्ग भनिएको उपसर्ग जस्तो लाग्ने, पूर्वसर्ग जस्तो लाग्ने केही त्यस्ता शब्दहरूको चर्चा लिएर अर्को श्रृङ्खलामा आउनेछु। आजलाई बिदा पाऊँ। नमस्कार।